सब प्रेस का हमारा दाजू भाई आदिन भाग में धन्यवाद र विशेषगरी हमारा पार्टी प्रेसिडेंट हमारा चीफ एक्जिक्यूटिव साहब अनित थापाजी हम धीरे धीरे धन्यवाद भन्न चाहन्छु कि वहाँ को पहल में आज हामीले दार्जिलिंग को यो एउटा सेंसिटिव जगहलाई हामीले जनता में आज दिन पायौं र आज देखि को यह जो जगह छ जुन चाहिँ यो भन्न चाहदिन यो एउटा जगह जुन चाहिँ थियो यहाँ मार्केट थियो यो मार्केटलाई चाहिँ आज देखि को हामीले नो वेंडिंग जोन में परिणत करते आज देखि को यो जगह हाम्रो चीफ एक्जिक्युटिव साहब को पहल में यसलाई हामी बैक टू जनता नै दिने छौं भन्ने आज हामी यहाँ अनाउन्स गर्न चाहन्छौं। म्युनिसिपालिटीले कहिले सम्म यो पालहरु पाएको क्लियर गर्न सक्छ होला? यसमा के छ भने वहाँ हाम्रा प्रेसिडेंट मैडम हुनुहुन्छ जो यो माकल मार्केट को जो संचालक हुनुहुन्छ वहाँकै तत्वधानमा वहाँकै इनिसिएटिभमा वहाँहरुले हामीलाई वचन दिनुभएको छ आज यो सबै क्लियर गरेर वहाँहरुले पनि खुशी खुशी यो जनतालाई फेरि सुपिदिनुहुँदैछ। वहाँहरुको लागि के कस्तो प्रकारको तयारी गरिरहेछ अन्य ठाउँ कुनै चिन्हित गरेर वहाँहरुलाई साभ्ने के त्यस्तो? यहाँ के छ भने हामीले एउटा जग्गा चिन्हित गरेको छौँ यो जनसाधारणमा थाहा भएकै कुरा हो र आज फेरि भन्न चाहन्छु यो सबै हाम्रा जिटिए चिफ अनित थापाज्यूको पहलमा उहाँको सपोर्टमा हामीले यहाँनिर एउटा जग्गा क्रिएट गर्दैछौँ जहाँनिर यो जग्गा चाहिँ नखाली उहाँहरूलाई जति पनि हाम्रो हकर्सहरूलाई सेटल गर्नु हो तर त्यहाँनिर चाहिँ जनसाधारणको लागि एउटा फेसिलिटी पनि एउटा क्रिएट गरिँदैछ। त्यो फेसिलिटी चाहिँ कस्तो हुन्छ भने एउटा चिल्ड्रेन्स पार्क कम ओल्ड एजहरूको सो सिनियर सिटिजन्सहरूलाई बस्ने तत् लगायत एउटा बस्किङ गर्ने ठाउँ जुनै चाहिँ एकदमै जरुरी अहिले दार्जिलिङमा देखिँदैछ विशेष गरी यङ्स्टर्समा कि उहाँहरू आउनुहुन्छ उहाँहरूले पर्मिसन माग्नुहुन्छ बस्किङको लागि र एउटा बस्किङ जोन पनि यहाँ बनाइदिँदैछ जहाँनिर चाहिँ हाम्रो यङ्स्टर्सले दे क्यान पर्फर्म देयर ट्यालेन्ट त्यो पनि हामीले लगाएको छौँ र त्यहाँनिर त्यो प्रकारको एउटा जग्गा क्रिएट हुन्छ। त्यो चाहिँ कहाँ भन्दाखेरि जुन चाहिँ थन कटेज रोड छ त्यहाँनिर त्यसको माथिपट्टि त्यो यो विकमै हामी काम सुरु गर्छौँ र अनि त्यसमा कुनै पनि त्यहाँको रुखपात कहीँ केही पनि बिग्रिँदैन हामीले एउटा हाइटेक आर्किटेक्ट लगाएर हामीले ड्रइङ पनि कम्प्लिट गरिसकेको छ यो विकमा एउटा राम्रो साइट राखेर सबै हर्करहरूलाई भेला गरेर हामी सुरु गर्छौँ जति सक्दो चाहिँ हाम्रो टार्गेट छ अब यो तिन चार महिनाभित्रमा हामीले कम्प्लिट गर्ने हाम्रो टार्गेट छ जति सक्दो उहाँहरूलाई छिटोभन्दा छिटो उहाँहरूलाई अहिले बाटोमा बस्ने एउटा उहिलेदेखिको प्रथा थियो उहाँहरूलाई पनि कमसेकम एउटा राम्रो कम्फर्टेबल जग्गा उहाँहरूलाई पनि हामीले दिनु पाउँ भन्ने हाम्रो पनि सोच छ र अब हामीले एकपल्ट सेटल गरिसकेपछि दार्जिलिङको पब्लिकलाई पनि रिक्वेस्ट गर्छु हाम्रो म्युनिसिपालिटीलाई पनि रिक्वेस्ट गर्छु एटलिस्ट अब यो त उहिलेदेखिको उहाँहरू बसेर आफ्नो पेट पालन गर्दै थियो उहाँहरूलाई हामीले कहीँ न कहीँ सेटल गर्नुपर्छ र अब चाहिँ दार्जिलिङ म्युनिसिपालिटीले एकदमै टाइट गर्नुपर्छ हेर्नुहोस् नेक्स्टमा चाहिँ फेरि स्ट्रिटमा फेरि उहाँहरू एउटा हो अहिले उहाँहरूलाई कहीँ न कहीँ एक महिना डेढ महिना दुःख हुँदैछ मलाई थाहा छ रेनी सिजनमा त्यस्तो चल्दैन तर आउने सिजन अगाडि चाहिँ हामीले केही न केही उहाँहरूलाई फर्काइदिनु पायौँ भने हामीले जब काम सकेर ढलाइ गरिसकेपछि उहाँहरूलाई ढलाइमा भए पनि हामीले राखिदिन्छौँ त्यहाँदेखि बाहिर बारबेर हुँदै गर्छ र उहाँहरूले कमसेकम त्यो ढलाइमा भए पनि बसेर काम उहाँहरूले बेचबिखान गर्ने एउटा हामीले कहीँ न कहीँ स्पेस दिएको हुन्छ जति सक्दो हामी सिजनको अगाडि कोसिस गर्दैछौँ किन ढलाइ गर्नु त्यस्तो टाइम लाग्दैन त्यही कारण अब यो काम हामी छिटो गर्छौँ तर आउने दिनदेखि अब यो हेर्नुहोस् यो मल रोड मान्छेहरूको एउटा ठुलो इच्छा थियो डिजायर थियो अनि मैले कमिट पनि गरेको थिएँ 15 अगस्तबाट दार्जिलिङको मान्छेलाई एउटा तोफान दिन्छु भनेर अनि कुनै पनि झैझना नगरी अन्डरस्ट्यान्डिङमा एमिकेबली सेटलमेन्ट भयो पहिलादेखि सोधेन झमेला हुन्थ्यो तर उहाँ हक्करहरूले पनि अब बुझ्नुभयो उहाँहरूले पनि दिनरात यो कुरा पब्लिकको ताना सुन्दै बिचराले आफ्नो गुजारा गरिराख्नु भएको थियो र वान टाइम सेटलमेन्टमा जानुपर्छ भनेर उहाँहरूले मन बनायो भयो र सबैसँग जहाँ पनि भयो राम्रो पहलमा अन्डरस्ट्यान्डिङसँगै भयो हामीले उहाँहरूलाई पनि हचबच गरिनँ उहाँहरूलाई हो दुखाइ छ काहीँ न काहीँ त्यो दुखाइ पनि दार्जिलिङवासीले सहेर उहाँहरूले एउटा त मैले मात्रै न उहाँहरूले पनि दार्जिलिङवासीलाई गिफ्टै गर्नुभएको छ धन्यवाद कतिको बजेटमा चाहिँ अन्य हकर्सहरू पनि छ उहाँहरूलाई पनि सेटल गर्ने के जो इभ्याकुएट भएको छ हो म म्युनिसिपालिटीले उहाँहरू राखेर डिसाइड गर्दैछु थ्याङ्क यू होइन
अब छिट्टो सुरु गरिदिन्छ ल अहिलेदेखि त्यही कारण म काम गरिदिन्छु ल ल म उसलाई लिएर आउनु ल म सुरु गरिदिइहाल्छु पर्सिदेखि ल मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।